फ्रेन्ड्स, स्वागत छ फेरि पनि एकचोटि तपाईहरुलाई टेक्निकल शेयरिङ युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ शायरीको भिडियो बनाउने, यानि कि कविता, गजल तपाईलाई मन पर्छ। यदि मन पर्छ भने आजको यस भिडियोले तपाईलाई तमाम समस्याको समाधान गर्नेछ। यानि कि आजको यस भिडियोमा हामी तपाईहरुसँग शायरीको भिडियो, जुन स्याड शायरी, रोमान्टिक शायरी, फनी शायरीदेखि लिएर कविता, गजल, मुक्तक लगायतका भिडियोहरू चाहिँ कसरी चाहिँ बनाउने भन्ने विषयमा आजको यस भिडियोमा कुरा गर्नेछौँ। सो त्यसैले भिडियोको अन्ततसम्म रहनुहोला। र तपाईले देखि पनि सक्नु भएको छ, यो भन्दा अगाडि एउटा मैले गजल तपाईलाई मैले देखाएको थिएँ। त्यस्तै गरी चाहिँ तपाईको मोबाइलमाबाट बनाउन चाहनुहुन्छ भने कसरी चाहिँ बनाउन सकिन्छ भन्ने सम्बन्धी म तपाईलाई आज चाहिँ यस भिडियोमा बनाएर नै देखाउँछु। त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा टपमा पनि देख्न सक्नुहुन्छ, यहाँनिर दुईटा एप्लिकेसन चाहिँ तपाईले आफ्नो मोबाइलमा राख्नुपर्ने हुन्छ। एउटा एप्लिकेसनको नाम रहेको छ काइन्ड मास्टर र अर्को एप्लिकेसनको नाम रहेको छ पोस्टर मेकर। यो दुईटा एप्लिकेसन चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। के भन्दा पहिला चाहिँ तपाईले सबैभन्दा फर्स्टमा चाहिँ आज चाहिँ म तपाईहरुलाई प्र्याक्टिकली रूपमा चाहिँ यहाँनिर चाहिँ शायरीको भिडियो बनाएर देखाउने छु। त्यसैले सबैभन्दा फर्स्टमा तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजरलाई खोल्नतर्फ लागौँ। र मैले चाहिँ यहाँनिर गुगल क्रोममा चाहिँ खोलिसकेको छु। यहाँनिर सबैभन्दा टपमा मैले टाइप गरिसकेको छु नेपाली शायरी मन छुने भनेर टाइप गरेको छु। तपाईले पनि यसलाई टाइप गर्न सक्नुहुन्छ। र मैले यहाँनिर सर्च गरेँ र सर्च गर्दै जाँदाखेरि यसरी तल सार्दै जानुस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा वेबसाइट आइसकेको छ, सम्झनाको संसार वेबसाइट छ। यसको वेबसाइटको लिंक मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि तपाईँ सजिलैसँग जान सक्नुहुन्छ। यहाँनिर चाहिँ त्यो सार्दै गएँ। यहाँनिर एउटा मुक्तक मैले पाएँ र यो मुक्तकलाई चाहिँ म यहाँनिर कपी गर्छु। यसलाई कपी गर्नको लागि बस तपाईले थोरै थिच्नुस्। यसरी थिच्नुस् र यहाँनिर कपी देखाएको छ, यसलाई कपीलाई क्लिक गरिदिनुस्। र यो चाहिँ गजल चाहिँ मुक्तक चाहिँ कपी भइसकेको छ। र म त्यस पछाडि फेरि तपाईले हल्का ब्याक गर्नुपर्ने हुन्छ र यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। अब एउटा तपाईले जुन ब्याकग्राउन्ड चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। म यहाँ एउटा ब्याकग्राउन्ड डाउनलोड गर्दैछु। सेट शायरी ब्याकग्राउन्ड भनेर लेख्छु। र अब यहाँनिर चाहिँ धेरैवटा ब्याकग्राउन्डहरू आउँछ। इमेजमा क्लिक गर्नुहोस् र यहाँनिर धेरैवटा ब्याकग्राउन्डहरू आइसकेको छ। र म यहाँनिर टपमा एउटा ब्याकग्राउन्ड आइसकेको छ, यसले म क्लिक गर्न गइरहेको छु। र यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि हल्का प्रेस गर्नुहोस् र तपाईको यहाँनिर आउँछ इमेज डाउनलोड। इमेज डाउनलोडमा क्लिक गर्नुहोस् र यसलाई डाउनलोड गरिदिनुहोस्। अर्को पनि एउटा छ, यसलाई पनि म डाउनलोड गरिदिन्छु। र अब चाहिँ लगभग यहाँको काम सकिसकेको छ। र अब चाहिँ भनेदेखि तपाईले ओपन गर्नुपर्ने हुन्छ पोस्टर मेकर भन्ने एप्लिकेसनलाई। यो एप्लिकेसनको लिंक पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अब यहाँनिर सबैभन्दा टपमा लेखेको छ क्रिएट अ न्यू लेखेको छ, यसमा क्लिक गर्नुहोस् क्रिएट अ न्यूमा। र क्रिएट अ न्यूमा टच गरिसकेपछि फेरि पनि अर्को आउँछ क्रिएट अ न्यू, यसमा टच गर्नुहोस् र यहाँनिर 16:9लाई क्लिक गर्नुहोस्। र यसपछि तपाईले यहाँनिर तल लास्टमा देख्न सक्नुहुन्छ, यहाँनिर बीजी लेखेको छ, यसलाई क्लिक गर्नुहोस्। सेकेन्ड अप्सनमा यहाँनिर क्लिक गरेपछि तपाईले यहाँनिर फेरि फर्स्ट अप्सन आइसकेको छ, इमेज लेखेको छ, यो फर्स्ट अप्सनलाई क्लिक गर्नुहोस्। र फर्स्ट अप्सनलाई क्लिक गर्ने बित्तिकै तपाईले डाउनलोड गर्नुभएको जुन फोटो छ यहाँ देखाइसकेको छ, यो फोटोलाई म क्लिक गर्छु। र अब यहाँनिर तपाईले हाल्नुपर्छ फेरि 16:9 को नै। र तपाईले यहाँनिर चाहिँ थोरै
क्रप गर्नुपर्ने हुन्छ। कस्तो चाहिँ राख्दा तपाईँलाई बेटर हुन्छ जस्तो छ, क्रप गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यस्तो राखिदिएँ र यहाँ माथि टपमा राइट गर्नुपर्ने हुन्छ। यहाँनिर फिल अल साइड लेखेको छ, यसलाई टपमा क्लिक गर्नुहोस्। र अब तपाईँले अब यो थर्ड अप्सनमा जानुपर्ने हुन्छ। थर्ड अप्सनमा लेखेको छ यहाँनिर टेक्स्ट, यहाँ टेक्स्टमा क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर थोरै पेस्ट गरिदिनुहोस् र माथि लेखिरहेको छ पेस्ट, यो पेस्टलाई क्लिक गर्नुहोस् र तपाईँको अघिको गजल छ यो यहाँनिर पेस्ट हुन्छ। र यो टेक्स्ट पेस्ट भइसकेको छ र यो चाहिँ एकदमै ठुलो जुमिङ छ। यसको लागि सानो पार्नको लागि यहाँनिर तपाईँले यो अप्सनलाई यसरी तपाईँले गर्न सक्नुहुन्छ। र यहाँनिर आइसकेको छ र यसलाई चाहिँ तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। र यसरी तपाईँले राख्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँले कलरको लागि तपाईँले यहाँ कलरको अप्सन छ, सेकेन्ड अप्सन यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यसरी तपाईँले यहाँ कलर चुज गर्न सक्नुहुन्छ। र त्यसरी तपाईँको थर्ड अप्सन रहेको छ, तपाईँको टेक्स्ट ठुलो पनि पार्न सक्नुहुन्छ र टेक्स्टलाई यसरी सार्न सक्नुहुन्छ। र अर्को अप्सन रहेको छ यहाँनिर तपाईँको टेक्स्ट इफेक्ट रहेको छ, जुन टेक्स्टहरूलाई चाहिँ इफेक्ट गरिदिन्छ, जुन चाहिँ अहिले यस्तो देखाएको छ। र म यहाँ चाहिँ धेरैवटा अप्सन्सहरू स्टाइलहरू छ, तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। र अब चाहिँ ठिकै भइसकेको छ र यसलाई चाहिँ तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। र अब यहाँनिर धेरैवटा अप्सनहरू रहेको छ र तपाईँको यहाँनिर स्ट्याकस भन्ने एउटा अप्सन छ, यहाँ पनि तपाईँले मिलाउन सक्नुहुन्छ। र यो मैले कलर हालिसकेको छु, यो कलर चाहिँ एकदमै पर्फेक्ट भइसकेको छ। र अब भने यसलाई यहाँ सेभ गर्न सबभन्दा माथि टपमा छ, यसरी तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। र साथीहरू यसरी नै तपाईँले चाहिँ धेरैवटा टेक्स्टहरू एडिट गर्नुपर्ने हुन्छ। यसरी नै तपाईँले चाहिँ अरू पनि एडिट गर्नुपर्ने हुन्छ। लगभग हाम्रो सेकेन्ड राउन्ड भने खत्तम भइसकेको छ र अब चाहिँ ओपन गर्नुपर्ने हुन्छ काइन मास्टर। र काइन मास्टरलाई ओपन गरिसकेपछि यहाँनिर सबभन्दा फर्स्टमा एउटा अप्सन छ, यसलाई क्लिक गर्नुहोस् र 90/16लाई क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले यहाँनिर सबभन्दा माथि टपमा एउटा लेयर छ, मिडिया लेयर छ, यसलाई क्लिक गर्नुहोस् र तपाईँको अघि बनाएको स्यारीलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। र यो आइसकेको छ। र यो स्यारी अहिले चाहिँ यहाँ फुल आएको छैन, यो माथि सबभन्दा टपमा एउटा अप्सन रहेको छ सेकेन्ड टर्मको, यो अप्सनलाई क्रप अप्सनलाई क्लिक गर्नुहोस् र यहाँनिर यो अप्सन आएको छ। र तपाईँले यहाँनिर दुईवटा हातको सहायताले यसरी तपाईँले यहाँनिर ल्याउन सक्नुहुन्छ। र पनि तपाईँले छोडिदिनु पर्ने हुन्छ। र अब यस पछाडि फेरि यता स्टार्ट हुन्छ र अर्को लेयर यहाँबाट स्टार्ट हुन्छ र यो लेयरलाई पनि तपाईँले यहाँ क्रप जानुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले यहाँनिर अर्को लेयर छ, यसलाई पनि तपाईँले यहाँ क्रप गर्नुपर्ने हुन्छ र यहाँ बराबरीमा छोडिदिनु पर्ने हुन्छ। यसलाई पनि यसरी छोड्नुपर्ने हुन्छ। र अब यसो गर्दाखेरि चाहिँ यहाँनिर दुईवटा आयो, यहाँनिर लेयर पनि हाल्नुपर्ने हुन्छ। लेयर हाल्न सक्नुहुन्छ र यहाँनिर अर्को लेयर छ, यसलाई पनि तपाईँले हाल्नुपर्ने हुन्छ। र अब म तपाईँलाई सुरु स्टार्टिङदेखि तपाईँलाई यहाँनिर इफेक्ट हाल्नुपर्ने हुन्छ। केही इफेक्टको लागि तपाईँले यहाँ पावरपोइन्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई देखाइसकेको छ, एकदमै वेबसाइटहरू देखाइसकेको छ र यहाँबाट तपाईँले ब्याकग्राउन्ड म्युजिक सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सो यो वेबसाइटको लिङ्क पनि म डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यो तपाईँ वेबसाइटबाट र तपाईँ युट्युबबाट नै डाउनलोड गर्न चाहनुहुन्छ भने आउनुहोस्।
युट्युबलाई ओपन गर्नुहोस् र माथि टपमा लेख्नुहोस् फ्री ब्याकग्राउन्ड टोन लेख्नुहोस् र यहाँनिर आइसकेको छ अडियो लाइब्रेरी। यस च्यानललाई क्लिक गर्नुहोस् र यस च्यानलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ विभिन्न फ्री म्युजिकहरू, यानि कि कपिराइट बिनाकै म्युजिकहरू तपाईँले पाउन सक्नुहुनेछ र यो म्युजिकलाई यसरी क्लिक गर्नुपर्ने हुन्छ। र यो म्युजिकहरू यसरी आइसकेको छ र यसलाई डाउनलोड गर्नको लागि तपाईँले यहाँनिर सेयर बटन छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर भिमेट डाउनलोड छ, यसलाई क्लिक गर्नुहोस् र तपाईँले यो डाउनलोड गर्नको लागि तपाईँले भिमेट एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई पनि यसको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि तपाईँले सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले MP3 मोडमा क्लिक गर्नुहोस् र अब तपाईँको डाउनलोड हुन स्टार्ट भइसकेको छ। जब 100% पुग्छ तब डाउनलोड हुन्छ, यानि कि यो आई होप आजको यस भिडियोले तपाईँलाई एकदमै हेल्प गरेको हुनुपर्छ। यस्तै गरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्छ। सो त्यसैले आज चाहिँ हामी भिडियोको अन्तसम्म आइसकेका छौँ। सो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को यस्तै समसामयिक भिडियो लिएर उपस्थित हुने बाचाका साथ आजको यस भिडियोबाट भने म सेरिङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हेर्दै गर्नुहोला टेक्निकल सेरिङ युट्युब च्यानल।